मानिसका नायक जस्ता मनुको अशुभ कर्म कोई सक्षम छैन। यी मनुले प्रदान गरेको दक्षिणा सूर्यदेवका सहायताले तिनै लोकमा प्रख्यात होस्। सुवर्णी मनुको आयु इन्द्र आदि देवताले समर्थ गरून्। आलस्य रहित हामी अन्न प्राप्त गरूँ। सुख 63 इन्द्र आदि देवता दूर देशबाट आएर मानिससित मैत्रीभाव बलियो बनाउँछन्। उनीहरू यज्ञबाट सन्तुष्ट भएर विवस्वानका पुत्री मनुका मानिस आदि सन्तान धारण गर्दछन्। देवताहरू नहुसका पुत्री ययाति राजाका यज्ञका आसनमा विराजमान हुन्छन्। उनीहरूले हामीलाई ऐश्वर्य सम्पदा प्रदान गरेर सम्माननीय बनाउन् रे हाम्रो प्रगति गरून्। हे देवताओं, तिमीहरूका सबै नाम नमस्कार गर्ने योग्य रे स्तुति गर्ने योग्य छन्। त्यसै गरी सबै अङ्ग यजनीय छन्। तिनीहरू द्युलोक रे अन्तरिक्ष र पृथ्वीबाट प्रकट भएका छौ। यज्ञमा आएर हाम्रो आन सुन। सबैको निर्माण गर्ने पृथ्वीमा देवताहरूका निम्ति दूध जस्तो मधुर जल प्रवाहित हुन्छ। देवताकै लागि अविनाशी रे मेघले ढाकेका अन्तरिक्षले अमृत धारण गरेको छ रे स्तुति यज्ञ कर्मले अति सामर्थ्यवान वृष्टिको आश्रय उत्तम कर्मती अदितिका पुत्र देवताको स्तुति गरूँ। कर्तव्यनिष्ठ मानिसको हेर विचार गर्ने सधैँ जागरुक रहने तेजस्वी देवताहरू उपासना रे स्तुतिबाट सर्वपूज्य भएर महिमावान अमृत पद प्राप्त गर्दछन्। ज्योतिर्मय रथले युक्त विघ्न रहित रे पाप रहित देवताहरू ध्रुलोकका उच्च स्थानमा लोक कल्याणका लागि निवास गर्दछन्। आफ्ना तेजले प्रतिष्ठित र विकसित देवता अविशान सेवन गर्नका लागि उपस्थित हुन्छन्। पराजय रहित भएर ध्रुलोकमा निवास गर्ने महिमामय देवतासँगै उनकी जननी अदितिलाई मङ्गलका निम्ति शेष अविशान रे विनम्र स्तुति समर्पित गरूँ। हे देव शक्तियों, हाम्रा अतिरिक्त कुनै साधक तिमीलाई स्तुति गर्न सक्षम होलान् रे कसलाई तिमी सनेवश कृपा गर्दछौ। हे ज्ञान सम्पन्न देवताओं, हामीलाई पापबाट बचाउने परम सुखकर रे कल्याणमय यज्ञ सत्कर्मलाई हामी बाहेक कसैले स्तुति रे आहुतिले सुशोभित गराउन सक्ला। व्यवस्थित मनुले अग्नि प्रज्वलित गरेर श्रद्धायुक्त मनले 7 ऋतुहरूसँगै देवताका लागि शेष हवि रूप द्रव्य समर्पित गरी ती अदितिका पुत्रले हामीलाई अभय र सुख प्रदान गरून् रे हाम्रो मङ्गल गर्नका लागि गन्तव्य मार्ग सुगम बनाउन्। शेष ज्ञानले सम्पन्न रे मननीय देवताहरू स्थावर र जङ्गम सबै लोक आदिश्वर हुन्। हे देव शक्तियों, हाम्रो कल्याण रे सुखका लागि तिमीहरू थाहा भएका वा नभएका सबै मानिस पाप कर्मबाट हामीलाई संरक्षित गर। हामी सङ्ग्राममा शत्रुबाट जोगिनका लागि पापका मुक्तिदाता सुखदायक इन्द्रदेवलाई आह्वान गर्दछौँ। शेष कर्मशील देवी गुण सम्पन्न मनुष्य रे अग्नि वरुण तथा भग नामका देवलाई पनि सहयोगका लागि हामी आमन्त्रित गर्दछौँ। जो लोग पृथ्वी र मृतलाई अन्य कल्याणका लागि आह्वान गर्दछौँ। भरपर्दो गरी रक्षा गर्ने पर्याप्त रूपमा विस्तृत अत्यधिक विशाल सुखदायक शेष आश्रय प्रदान गर्ने निर्दोष उत्तम पतवार सहितको पवाल नपरेको मृत्युका भयबाट जोगाउने दिव्य रे अखण्डित ध्रुलोकका यज्ञ नौकामा हामी आरूढ हौँ रे त्यसबाट हाम्रो भलो होस्। हे यजनीय देवताओं, तिम्रो हामीलाई संरक्षणको आश्वासन प्रदान कर। सर्वत्र विनाशक दुर्गतिबाट सुरक्षित कर। हे देवताओं, तिमीहरू हाम्रो सत्य स्वरूपको आदर भावले युक्त प्रार्थना सुन्दै हाम्रो संरक्षण रे कल्याणका लागि आऊ। हे देवताओं, तिम्रो हाम्रो रोग रे त्यसै खालका बाधक शत्रु निवारण कर। सबै किसिमको दान रहित बुद्धि रे देवता विरोधी शत्रु परे हटाऊ। तिमीहरू धनका लोभी दुर्बुद्धि रे देवताका लागि अविशानले रहित शत्रु परे भगाऊ। हामीसित सम्बन्धित शत्रुको भेदभाव निराकरण गर रे कल्याणका लागि प्रचुर सुख सम्पदा प्रदान गर। हे आदित्यौं, तिम्रो सन्मार्ग देखाउँदै पापकर्मबाट जोगाएर कल्याणकारी पथमा प्रेरित गर्दछौ। मानिसहरू सबै खालका अनिष्टरहित
भएर प्रगति पथमा अग्रसर हुन्छन्। तिनीहरू सत्यरूपी धर्मको आचरणले सुसन्तति रे पशु आदिले सम्पन्न हुन्छन्। देवताओं अन्न सामग्री प्राप्त गर्ने तिमीहरू रथ चलाउँछौ। हे मर्दहरू, वीरका लागि उचित सङ्ग्राममा शत्रुले जोगाएको सम्पदा प्राप्त गर्ने तिमीहरू रथ जोगाउँछौ। हे इन्द्रदेव, सङ्ग्राममा जान लागेका त्यही रथ बिहानी पक पाउने कामना गर। यस्तो ध्वस्त नहुने रथमा आरूढ भएर हामी कल्याणका मार्गमा अग्रगामी हौँ। मार्ग, मरुस्थल, जलका बीच रे युद्ध क्षेत्र आदि सबै ठाउँ हाम्रा लागि कल्याणकारी हुन्। अस्त्र आदिको प्रयोग भइरहेका सेनाका बीचमा पनि हाम्रो भलो नै होस्। सन्तान उत्पन्न गर्ने स्त्रीको गर्भ शिशु रे घरको हित होस्। हे देवताओं, हाम्रो धन आदि ऐश्वर्य लाभका लागि तिम्रो मङ्गलमय हो। पृथ्वी युद्धभूमिमा जाने मानिसका लागि कल्याणकारिणी छन् रे शेष ऐश्वर्यशालिनी भएर अर्काका लागि सुख प्रदान गर्दछिन्। पृथ्वीले हाम्रो घर संरक्षित गरून्, उनीले वन प्रदेशको पनि रक्षा गरून्। हे देवताहरूबाट संरक्षित पृथ्वी, हाम्रा लागि तिमी उत्तम आश्रययुक्त सिद्ध हौ। हे सम्पूर्ण देवता रे देवमाता अदिति, ज्ञानले सम्पन्न स्तोता प्लात ऋषिका पुत्र गैले तिमीहरूलाई स्तुति प्रार्थनाले राम्रोसित समृद्ध पारेका छन्। अविनाशी देवताका कृपाले मानिस ऐश्वर्यका स्वामी हुन्छन्। दिव्य गए तिमी देवताहरू स्तुति गर्दछन्। सुख 64औं यज्ञमा हाम्रो प्रार्थना स्वीकार गर्ने कुन देवताप्रति कस्ता खालका मननीय स्तोत्र कुन तरिकाले हामी प्रस्तुत गरौँ? कुन देवताले हामीमाथि कृपा गरेर कल्याणकारी सुख प्रदान गर्छन्? कुन देवता हाम्रो संरक्षणका लागि हाम्रा यज्ञमा उपस्थित हुन्छन्? हाम्रा विवेक बुद्धिले हामीलाई अग्निहोत्र कर्म गर्ने प्रेरणा प्रदान गर्दछ। तेज सम्पन्न व्यक्ति देवताको कामना गर्दछन्। हाम्रो अभिलाषा देवताको अनुसरण गर्ने हुन्छ। उनी देवता अतिरिक्त अन्य कुनै पनि सुखदायक छैनन्। इन्द्र आदि देवतामा नै हाम्रो अभिलाषा स्थित छ। हे साधकों, मानिसबाट स्तुति अगम्य पुषादेवको प्रार्थना गर रे देवता मध्ये प्रचलित अग्निको स्तुति गर। तिमीहरू सबै आफ्ना वाणीले सूर्य, चन्द्र, यम तीनै लोकमा व्याप्त वायु, उषा, रात्रि रे अश्विनी कुमारको स्तुति गर। ज्ञान सम्पन्न अग्निदेव कसरी असङ्ख्य स्तोत्रले युक्त छन् रे कुन वाणीले सम्माननीय हुन्छन्? श्रेष्ठ स्तोत्र वाणीले वनस्पति देव हर्षित भएर बढ्दछन्। अझ एक पात रे आयुर्बुद्धनी देवता आन गरिँदा खुसी भएर हाम्रो शेष मन्त्रयुक्त स्तोत्र सुनुन्। हे अदिति, दक्षको जन्म हुँदा तिमी प्रकाशमान मित्रवरणको सेवा गर्दछौ। विभिन्न प्रकारका रूपमा जन्म लिने सप्तहोतारीमा अवस्थित मार्गमा हिँडाउने सुखका साधनले युक्त रथले सम्पन्न हुन्छन्। इन्द्रदेवका अश्वले सङ्ग्रामका समयमा शत्रुको विशाल धन आफू खुसी बयान गर्दछन्। उनी यज्ञकालमा सधैँ हजारौँ किसिमका ऐश्वर्य प्रदान गर्दछन् रे कुशल यश्वको जस्तै शीघ्र गतिले पाइला सार्छन्। ती सबैले हाम्रा आन सुनुन् रे आमन्त्रण कहिले अस्वीकार गर्ने छैनन्। हे स्तोताओं, तिम्रो रथ योजित गर्ने वायु, विपुल कर्म गर्ने इन्द्रदेव रे पुषादेवलाई शेष स्तुति गरेर आफ्नो मैत्रीका लागि आमन्त्रित गर। ती सबैले एकै किसिमका मनले सर्वप्रेरक सविता देवका यज्ञमा बिहानीकै समयमा आएर विराजमान हुन्छन्। तीनै लोकमा निरन्तर सञ्चारित 7 किसिमका प्रवाह, निरन्तर सञ्चलनशील 7 सागर, वनस्पति, पर्वत, अग्नि, कृषाणु नामका सोमपालक गन्धर्व, बाण चलाउने अनुचर गन्धर्व, पुष्य नक्षत्र, हविको भागका लागि योग्य रुद्र रे रुद्रगणमा श्रेष्ठ रुद्रलाई हामी यज्ञको संरक्षणका लागि आह्वान गर्दछौँ। मान पूजनी रे तरङ्गयुक्त 3 लोकका 7 धारा हाम्रो संरक्षण गरून्। माता जस्तै रे जलका प्रेरक सबै देवीले घिउ जस्तै पुष्टिदायक रे माया जस्तै पोषण प्रदान गरून्। तेजस्विनी देव माताले हाम्रो निवेदन सुनुन्। देव पिता तुष्टाले आफ्नो पुत्र देवता रे उनका पत्नीहरूसँगै हाम्रा वचनको अभिप्राय बुझिदिउन्। इन्द्र, वाज, रथपति, भगदेव रे स्तुति मरुथुरले हामी स्तोताको रक्षा गरून्। देखनेमा राम्रा मर्सहरू अन्य परिपूर्ण आवास गृह जस्तै छन्। रुद्रका पुत्र मर्सहरूको प्रशंसनीय प्रार्थना
અત્યંત કલ્યાણકારી છે. માનેશ્વરમાં હામી ગાય આદિ પશુધનલે યુક્ત ભયરે યશવી બનો. હે દેવતાઓ, અમલી સંદેહ અનલે સંપન્ન બનાવો. हे मरुदगण, इंद्र देवतागण, वरुण मित्रों, दूध ले गाय परिपूर्ण भय जी हामिलाई असल कर्म ले अभिष फल युक्त गरव तिमिरु स्त्रोत्र सुने पछी रथमा हामरा यज्ञ में आएका छो. हे मर्थरू, तिमीहरूले यसभन्दा पहिले पनि अनेकौँ पटक हामीसित बन्धुत्वको सम्बन्ध बनाएका छौ. यज्ञ स्थलको केन्द्रमा हामी सबैभन्दा पहिले तिमीहरूलाई अर्चना गर्दछौँ. देवमाता आदितिले हामी मानिसका बीचको आपसी बन्धुत्व बलियो पारून्. सम्पूर्ण विश्वको सृष्टि गर्ने महिमा सम्पन्न दीप्तिमान रे यजन योग्य ध्यावा पृथ्वी प्रकट हुने बित्तिकै इन्द्र आदि देवतालाई प्राप्त गर्दछन्. द्युलोक रे पृथ्वीलोक यी दुवैलाई अनेकौँ किसिमले भरण पोषण गर्ने काम लाग्ने अञ्जल आदिले देवता रे मानिसलाई पोषण गर्दछन्. पालनकर्ता देवताका सहयोगले विपुल तेजको सेचन हुन्छ. सबैलाई बोलाउने माध्यमका रूपमा वाणी रहेको हुन्छ. त्यसले सबै खालका शेष ऐश्वर्य व्याप्त गराउँछ. मान गुणको पालक स्तुतियुक्त हुनाले देवताका निम्ति उसैले स्तोत्र प्रकट गर्दछ. यहाँ सोम पेल्ने ढुङ्गा पनि सुशोभित छन्. यस्ता स्तवनीय यज्ञमा स्तोत्रहरू आफ्नो प्रार्थनाले देवतालाई यज्ञतिर अभिमुख गराउँछन्. क्रान्तदर्शी धेरैको स्तुति प्राप्त गर्ने यज्ञका विशेषज्ञ पशु आदि ऐश्वर्य कामना गर्ने ज्ञानले सम्पन्न गए ऋषिका वचन रे स्तुतिले अलौकिक देवताको प्रार्थना गरे. हे देवता रे देव माता आदिति, ज्ञानको खोजीमा संलग्न सत्यको आचरण जान्ने स्तोत्र प्राप्त ऋषिका पुत्र गैले स्तुतिका माध्यमले तिमीहरूलाई समर्थित गरे. देवताका अनुग्रहले मानिस ऐश्वर्य सम्पन्न हुन्छ. अतः गए दिव्यजनको स्तुति गर्छन्. सूक्त 65 अग्नि, इन्द्र, वरुण, मित्र, अर्यमा, वायु, पूषा, सरस्वती, आदित्यगण, विष्णु, मर्दगण, स्वर्ग, सोम, रुद्र, अदिति, रे, ब्रह्मस्पति आदि सबै देवता परस्पर सङ्गठित भएर आफ्नै महिमाले यस महान अन्तरिक्षलाई समर्थ गर्दछन्. इन्द्र र अग्निदेव सजनका संरक्षक हुन्. उनीहरू सङ्ग्राममा संयुक्त भएर आफ्ना शारीरिक सामर्थ्यले शत्रु विनाश गर्दछन् रे व्यापक अन्तरिक्षलाई आफ्ना तेजले परिपूर्ण गराउँछन्. तेजस्वी सोमबाट उनको बल बढ्दछ. मान्तम अपराजे रे सत्यरूपी यज्ञ बढाउने देवताका निम्ति हामी यज्ञको ज्ञान हुने याज्ञिक स्तुति वाणी प्रयोग गर्दछौँ. अत्यन्त आश्चर्य लाग्दो ऐश्वर्यका अधिपति पानी वर्षाउने शेष मित्र रूपी देवताले हामीलाई ऐश्वर्यसँगै शेषता प्रदान गरून्. सबैका नायक सूर्य, आकाशमा रहेका ग्रह, नक्षत्र, तेज, द्युलोक, पृथ्वी रे व्यापक पृथ्वीलाई उनी देवताले आफ्ना सामर्थ्यले यथास्थानमा अड्याएका छन्. धनदाता झैँ भएर साधकलाई शेष दान दिने देवता मानिसलाई असल बनाउँछन्. त्यसैले यिनको प्रार्थना गरिन्छ. दानी मित्र वरुणदेवलाई हविष्यान समर्पित गरौँ. यी दुवै सम्राट मित्र रे वरुणदेव कहिले मानसिक भूल गर्दैनन्. यिनीहरूको नाम लोक कल्याणकारी सत्कर्मले प्रकट भएको हो. ध्यावा पृथ्वी यी दुवैका सामु याचक जस्तै बनेर रहेका छन्. आफै बाटो काट्ने दुधालु गाई स्तुतिले प्रभावित भएर हाम्रो यज्ञ परिपूर्ण गराउँछन्. हामीले प्रशंसा गरेका यी गाई दाता वरुणदेव रे अन्य देवतालाई यज्ञ पदार्थ प्रदान गरून् रे हामी देवत्वको समर्थन गर्ने लोकसेवीलाई संरक्षण प्रदान गरून्. आफ्ना तेजले आकाशमा व्याप्त अग्नि देवता ज्वाला रूपी जिब्रो भएका रे यज्ञ समर्थक छन्. उनी यज्ञ स्थलमा आफ्ना निर्धारित स्थानमा विराजमान हुन्छन्. उनी अन्तरिक्ष धारण गरेर आफ्ना तेजस्वी बलले पानीको गति चक्र चलाउँछन् रे यज्ञ हविष्यानले आफ्नो शरीर सुशोभित गराउँछन्.
સર્વવ્યાપી સભેકા માતા પિતા જસ્તા સર્વપ્રથમ ઉત્પન્ન સહयोग का ભાવલી રહેની ધ્યુલોક र પૃથ્વીલોક દ્વિ यज्ञ स्थलમાં રહેન छन् दुई समान मनले युक्त भएरे अति वन्दनीय वरुणदेवको प्रसन्नताका लागि घिउको जस्तै पोषण वर्षाउँछन्। मेघ र वायु यी दुवैले अभिष्ट कामनाको वर्षा गराउने जल धारण गर्दछन्। इन्द्र, वायु, वरुण, मित्र, अर्यमा, अदितिका पुत्र तथा आदित्य देवलाई हामी आह्वान गर्दछौँ। हे रिभु, सोमदेव तिमीहरूको कल्याणका लागि तुष्टा वायु आदि देवतालाई आमन्त्रण गर्दै देवी उषाका नजिक जान्छन्। बृहस्पति शेष ज्ञानले सम्पन्न रे वत्रहन्ता इन्द्रदेवका समीपमा जान्छन्। इन्द्रदेवको सन्तुष्टिका लागि सोम दिवसित हामी ऐश्वर्य कामना गर्दछौँ। देवताले अन्न, गाई, अश्व, औषधि, वनस्पति, व्यापक धरती, पर्वत र जल उत्पन्न गरेका छन्। उनी आकाशमा सूर्यदेवलाई स्थापित गर्छन्। शेष दानदाता देवताहरू भूलोकका सबै स्थानमा विद्यमान छन्। उनीहरूबाट नि शेष हितकारी यज्ञ आदि सत्कर्मको प्रसार भएको छ। उनीहरूबाटै हामी धनको कामना गर्दछौँ। हे अश्विनी कुमारौँ, तिमीहरूले भुज्यलाई बचाएर आपद निवारण गर्यो रे वज्रीमतीलाई श्याव नामको पुत्र प्रदान गर्यो। विमद ऋषिलाई कमज्जु नामकी असल भार्य प्रदान गर्यो रे विश्वक ऋषिलाई विषाणव नामको पुत्र प्रदान गर्यो। आयुधधारी, मधुरवाणी, आकाश धारणकर्ता, अझ एक पात, सिन्धु, आकाशको जल, सम्पूर्ण देवता, विभिन्न कर्म र ज्ञानले सम्पन्न सरस्वतीले हाम्रो स्तोत्र सुनुन्। अनेकौं सत्कर्म रे सद्ज्ञानले सम्पन्न मनुपुत्रका यज्ञमा यजन योग्य अमर स्वरूप सत्य ज्ञाता हवि धारण गर्ने यज्ञमा संयुक्त रूपले विद्यमान रहने रे सर्वज्ञ इन्द्र आदि देवताले हाम्रो प्रार्थना रे मन्त्रको उच्चारणद्वारा समर्पित उत्तम अन्न ग्रहण गरून्। वशिष्ठ कुलमा उत्पन्न ऋषिले अमर देवताको अर्चना गरी सबै लोकमा आफ्ना तेजले विद्यमान देवताहरूले हामीलाई श्रेष्ठ यशस्वी अन्न दिउन्। हे देवताओं, तिमीहरू हाम्रा लागि कल्याणकारी भएर सधैँ हाम्रो संरक्षण गर। सुख 66 विपुल अन्न सम्पन्न ज्योति सृजना गर्ने शेष ज्ञान सम्पन्न इन्द्रदेवलाई अग्रज मान्ने अमर्य यज्ञले वर्दी हुने देवतालाई यज्ञको निर्विघ्न समाप्तिका लागि आह्वान गर्दछौँ। इन्द्रदेवद्वारा कर्ममा प्रेरित रे वरुण देवताद्वारा शेष रीतिले अनुमोदन युक्त भएर देवताले तेजस्वी सूर्यदेवको मार्ग प्रशस्त गराए। शत्रु विनाशक इन्द्रदेव सहित मर्थलको स्तोत्र हामी बुद्धिमा धारण गर्दछौँ। ज्ञानीहरूले यज्ञ सम्पन्न गरून्। वसुहरूका सहयोगले इन्द्रले हाम्रो घर संरक्षित गरून्। आदित्यगणसँगै देवमाता आदित्यले हामीलाई सुख प्रदान गरून्। मर्थगणसँगै रुद्रदेवले खुसी गरून् रे तुष्टादेवले देवपत्नीहरूसँगै हामीलाई हर्ष प्रदान गरून्। देवमाता आदित्य, द्यावा पृथ्वी, महिमामय सत्य रूप अग्नि, इन्द्र, विष्णु, मरुद्गण, आदित्य देव आदि सम्पूर्ण देवता, वसु, रुद्र, सुकर्मा रे सविता देवलाई पनि हामी आफ्नो संरक्षणका लागि बोलाउँछौँ। ज्ञानवान समुद्र, कर्मनिष्ठ वरुण, पूषा, महिमायुक्त विष्णु, वायु, अश्विनी देव, स्तोत्रलाई अन्न प्रदान गर्ने ज्ञानी, पाप कर्मका विध्वंसक रे अविनाशी देवताले हामीलाई 3 खण्ड भएको दिव्य आश्रय प्रदान गरून्। यज्ञले हाम्रो अभिष्ट फल पूरा गरोस्। यजनी देवताले सुख प्रदान गरून्। देवता हविष्यान संग्रह गर्ने यज्ञका अधिष्ठाता, देवलोक, पृथ्वीलोक, पर्जन्यका अधिपति रे स्तोता यी सबै हाम्रो कामना पूर्ति गर्नेमा सहायक हुन्। जल वर्षा गराउने, धेरैले स्तुति गर्ने अग्निदेव रे सोमदेवलाई हामी अन्न प्राप्तिका लागि प्रार्थना गर्दछौँ। यज्ञ कर्ममा ऋत्विकलाई अभिष्ट कामना पूरा गराउने रूपमा प्रशंसित देवताले हामीलाई 3 तयको आश्रय प्रदान गरून्। कर्तव्य रूपी धर्म निर्वाहमा सङ्कल्पित शक्तिशाली यज्ञलाई शोभायमान गर्ने महान दीप्तिमान यज्ञ कर्मलाई श्रेय प्रदान गर्ने अग्निलाई आह्वान गर्ने सत्यको नियममा चल्ने द्रोहीको भावना नभएका गुणले सम्पन्न देवताले वृत्रासुरसित युद्ध गर्दै जलको सिर्जना गरे।
देवताहरूले द्युलोक र भूलोकलाई लक्ष्य गरेर आफ्ना शुभ कर्मद्वारा जल औषधि र यजनी वृक्षले भरिएको वन प्रकट गरेर आफ्ना तेजले स्वर्गलोक रे अन्तरिक्ष व्याप्त गराई। उनी देवताले यज्ञसित स्वयं आफूलाई समाहित गरेर यज्ञ शोभायमान गरी दिव्य लोक धारण गर्ने शेष आयुधले युक्त युबुदेव विशाल शब्दको ध्वनि गर्ने वायु रे पर्जन्य वनस्पतिले हाम्रो स्तुति विकसित गराउन्। धन प्रदान गर्ने बगदेव रे अरिमा देव हाम्रा यज्ञमा आउन्। जलले भरिपूर्ण समुद्र विशाल नदी अंतरिक्ष रजयुक्त पृथ्वी अजिकपात सागर गर्जनशील मेघ आयुर्बुदनी रे प्रज्ञावान सबै देवताले हाम्रो स्तोत्र सुनुन्। हे देवताओं, हामी मनुका सन्तान मानिस तिमीहरूका लागि यज्ञ सत्क्रम समर्पित गर्दछौँ। उहिलेदेखि चलेको हाम्रा यज्ञको परम्परा राम्ररी सम्पादित गर। हे आदित्य, रुद्र रे शेष दानी वसुओं, यी उश्रित स्तोत्रले तिमीहरू खुसी हो। अग्नि रे आदित्य दुवै सर्वश्रेष्ठ पुरोहितका रूप हुन्। यिनले देवता आह्वान गर्दछन्। उनीहरूका लागि हामी अवसान समर्पित गर्दछौँ। यज्ञको शेष रे कल्याणकारी पथ हामी अनुसरण गर्दछौँ। हामी नजिकै रहेका क्षेत्रपति रे अविनाशी एवं परमात्मा सम्पूर्ण देवतासित धनको कामना गर्दछौँ। वशिष्ठ ऋषिका वंशजले ऋषि वशिष्ठको जस्तै मङ्गलमय कामनाले देवताको पूजा रे वन्दना गरे। हे देवताओं, आफ्नो प्रिय मित्र चाहिँ तिमीहरू यहाँ आएर सन्तोष हुँदै हाम्रो आकाङ्क्षा बुझेर हामीलाई गाई आदि धन प्रदान गर। वशिष्ठ कुलमा उत्पन्न ऋषिले अमर देवताको अर्चना गरी सबै लोकमा आफ्ना तेजले विद्यमान सबै देवताले हामीलाई शेष यशस्वी आनि दिउन्। हे देवताओं, तिम्रो कल्याणकारी भएर सधैँ हाम्रो संरक्षण गर। सुक्ति 760। हाम्रा पुर्खा अंगिरा ऋषिले 7 छन्दको विशाल स्तोत्र रचना गरी उनको उत्पत्ति सत्यले भएको थियो। संसारको कल्याणका लागि अयस्य ऋषिले इन्द्रदेवलाई प्रशंसा गरेर एक पद स्तोत्र रचना गरे। अंगिरा ऋषिले यज्ञका शेष स्थलमा जाने निश्चय गरी सत्यवर्ती सरल मनोभावका दिव्य पुत्र महाबलवान रे ज्ञानी जस्तै आचरणनिष्ठ छन्। बृहस्पति देवका मित्रले हंसको जस्तै स्वर निकाले। उनीकै सहयोगमा बृहस्पति देवले ढुङ्गाका ढोका खोलेपछि भित्र थुनेका गाई कराउन थाली। ती ज्ञानीले देवताका प्रति शेष स्तोत्र उच्च स्वरमा गाउन थाली। असत रूपी था अज्ञात ठाउँमा गाई लुकाएका थिए। बृहस्पति देवले अन्धकारबाट प्रकाशको कामना गर्दै तलका दुई रे माथिको एउटा गरी जम्मा 3 किसिमको ढोका खोलेर गाई प्रकट गरे। बृहस्पति देवले उँधो फर्किएका पूर्व भेदन गरेर एकैसाथ 3वटा बन्धन काटेर गाई थुनेर राखेका बललाई प्रास गरेपछि जलाशयबाट उषा सूर्य रे गाई एकैपटक प्रकट गराई। उनी विद्युतको जस्तै गर्जना गर्ने रे प्राण रूपी अर्क छिन्दछन्। बल नामका राक्षसले गाई लुकाएको थियो, त्यसलाई इन्द्रदेवले हिंसक हतियार जस्ता आफ्ना हप्कीले छिनबिन गराई। मर्चरको सहायता प्राप्त गर्ने इच्छुक प्राणीलाई नष्ट गराई रे त्यस असुरले चोरेर लगेका गाई मुक्त गराई। बृहस्पति देवले सत्य स्वरूप मित्र रूप तेजस्वी रे ऐश्वर्युक्त मर्थहरूका सहयोगले गाई थुनी राख्ने बल नामको राक्षस विनाश गरी वेद ज्ञानका स्वामी यिनले वर्षणशील मेघद्वारा प्रज्वलित रे गतिशील मर्थहरूका सहयोगले द्रव्य उपलब्ध गरे। गाई उपलब्ध गरेर सत्यनिष्ठ मन रे आफ्ना असल कर्मले बृहस्पति देव गायको अधिपति बन्न प्रेरित भई बृहस्पति देवको दुष्ट राक्षसबाट गायको संरक्षण गर्नका लागि एकत्रित भएका मर्थहरूका सहयोगले गाई विमुक्त गराई। अन्तरिक्षमा सिंह जस्तै बारम्बार गर्जना गर्ने कामना वर्षक रे विजयशील बृहस्पतिलाई प्रोत्साहित गर्ने हामी वीर मर्थहरूलाई युद्धमा कल्याणकारी स्तुतिले प्रार्थना गर्दछौँ। बृहस्पति देव सबै सांसारिक अन्नको सेवन गर्दै आकाशमाथि गएर उत्तम लोकमा प्रतिष्ठित हुँदा बलशाली बृहस्पति देवलाई देवताका वाणीले प्रोत्साहित गर्दछन्।
उनीहरू विभिन्न दिशामा रहँदै तिनलाई उन्नतिशील बनाउँछन्। हे देवताओं, अन्न प्राप्तिका लागि गरिएको हाम्रो प्रार्थना सफल गर। तिमी आफ्ना आश्रय साधकलाई संरक्षण गर रे हाम्रा सबै आपद निवारण गर। यस सम्पूर्ण विश्वलाई नै हर्षित गराउने द्यावा पृथ्वी तिमीहरू दुवैले हाम्रा निवेदनको अभिप्राय बुझ। सर्वसमर्थ बृहस्पति देवले विशाल जल भण्डारका रूपमा रहेको मेघको शिर छिनबिन गराई, जलका अवरोधक शत्रु विनाश गरी, सात धारा प्रवाहित गराउँदै मिसाई। हे द्यावा पृथ्वी तिमीहरू देवतासँगै आएर हाम्रो संरक्षण गर। सुक्ति 68। खेतको बाली बाटे चरा उडाउँदा किसान कराए झै, मेघको गर्जन बारम्बार सुने झै, पर्वत बाटे झर्ना खस्दा धाराले ध्वनि गरे झै, मेघ गर्जिए झै। ऋतिकहरू बृहस्पतिलाई निरन्तर स्तुति गर्दछन्। अङ्गिराका पुत्र बृहस्पति देवले गुप्त स्थानमा रहेका गाई प्रकाशित गरी, बगदेवको जस्तै आफ्ना तेजले उनी व्याप्त भए। दम्पतिको पारस्परिक मिलनमा मित्रहरू सहायक भए झै, ज्ञानीहरूले जनसाधारणका लागि गाई उपलब्ध गराए। हे बृहस्पति देव, तेज गतिमा अश्व दौडाए झै गाईलाई गतिशील बनाऊ। किसानले जम्मा पारेको जो ढुकुटीबाट छड्नका लागि निकाले झै, बृहस्पति देवले कल्याणकारी दूध दिने निरन्तर गतिशील खोजेको पोषण परिपूर्ण राम्रो रङ्गरूपका निन्दारहित सुन्दर गाई पर्वतबाट शीघ्रतापूर्वक निकाले। आकाशमा उल्का प्रकट भए झै पूज्य बृहस्पति देव सत्यको उद्घाटन हुने ठाउँमा मधुर रस वर्षाउँछन्। उनले मेघबाट गाई मुक्त गराएर वर्षाबाट पानीका थोपा चुए झै पृथ्वीका बाहिरी भागलाई भेदन गरे। वायुले जलका पृष्ठभागमा रहेको झ्याउ हटाए झै वायुदेवले मेघ उडाए झै बृहस्पति देवले विचारपूर्वक बल नामका असुरको आवरण हटाएर गाई बाहिर निकाले। बृहस्पति देवको आगो जस्तै तातीको रे उज्यालो आयुधले वलयका सस्ता शस्त्र छिनबिन गराएर बृहस्पति देवले ती गाई आफ्ना अधिकार क्षेत्रमा लिए। नाथले चपाएको अन्न जिब्राले भेटे झै पणीहरूको वध गरेर बृहस्पति देवले गाई प्राप्त गरे। गुफामा लुकाएर राखिएका गाई कराएको सुनेर बृहस्पतिलाई गाई त्यहाँ भएको आभास भयो। अंडा फुटेर भित्रबाट पक्षीको बच्चा बाहिर निस्के झै बृहस्पति देवले पर्वत र मेघको आवरण फुटाएर गाई बाहिर निकालेर ल्याए। थोरै पानीमा माछाहरू छटपटाए झै दयनीय अवस्थामा बृहस्पति देवले पर्वतका गुफामा बाँधेका सुन्दर गाई देखे। वृक्षबाट सोमपात्र निर्माणका लागि काठ निकाले झै बृहस्पति देवले विभिन्न प्रकारका बन्धन तोडेर गाई मुक्त गराए। बृहस्पति देवले गाईको मुक्तिका लागि उत्साह प्रकट गरे। उनले सूर्य रे अग्निको माध्यमले अन्धकार विनाश गरे। हड्डी पार गरेर मजा प्राप्त भए झै बल असुरलाई भेदन गरेर गाई बाहिर निकाले। हिउँले पदम पत्रको शोभा हरण गरेर विनाश गरे झै गाईको हरण गरिएको थियो। बृहस्पति देवले बल नामका असुरबाट तिनलाई मुक्त गराए। यस्तो कार्यहरू कसैले गर्न सम्भव छैन। सूर्य रे चन्द्र दुवैले यसको प्रमाण प्रस्तुत गर्दछन्। सुनका गहनाले कालो वर्णका घोडा सजाए झै देवताले नक्षत्रद्वारा द्योलोक सजाए। उनीहरूले रातका लागि अन्धकार रे दिनका लागि प्रकाश स्थापित गराए। उसै बेला बृहस्पति देवले पर्वत भत्काएर गाई प्राप्त गरे। आकाशमा उत्पन्न बृहस्पति देवका निम्ति स्तुति गान गाउँदै हामी आदरसहित प्रणाम गर्दछौँ। नाना प्रकारका चिर पुरातन ऋचा उच्चारण बारम्बार गरिने बृहस्पति देवले हामीलाई गाई घोडा वीर सन्तान रे सेवक सहितको अनादि प्रदान गरून्। सुक्ति 69। प्रशंसा गर्ने योग्य अग्निदेवको दर्शन रुद्रेश्वरका लागि कल्याणकारी होस्। उनी प्रकट भएको कल्याणकारी होस् रे यज्ञ तरफको आगमन सुखदायक होस्। सुमित्रे अग्निलाई कुण्डलमा स्थापना गर्दा अग्निदेव घिउको आहुतिले प्रज्वलित हुन्छन् रे हामी उनको अर्चना गर्दछौँ। वाद्रेश्वरका वंशज अग्निदेव घिउको आहुतिले संवर्धित हुन्छन्। घिउ नै अग्निदेवको आहारको रूप हो रे त्यही नै उनको पोषक हो। घिउको आहुति पाएर अग्निदेव तेजस्वी रूपमा अति प्रज्वलित हुन्छन् रे घिउका आहुतिले सूर्य जस्तै प्रकाशमान हुन्छन्। हे अग्निदेव,
तिम्रो ज्वाला रूपी किरण मनुले प्रदीप्त गरे चाहिँ सुमित्र पनि प्रदीप्त गराउँछन्। यो तेजस्विता नवीन छे, तिमी धनले सम्पन्न भएर सुशोभित हौ। हाम्रो प्रार्थना प्रेमपूर्वक ग्रहण गर। तिमी शत्रुको सेना विध्वंस गर रे हामीलाई अन्य युक्ति यशस्विता प्रदान गर। हे अग्निदेव, वन्द्रेश्वर नामका ऋषिले तिमीलाई नि सर्वप्रथम हवेली प्रज्वलित गरी तिमी हाम्रो स्तोत्र पनि ग्रहण गर। तिमी हाम्रो निवास गृह रे दिएको संरक्षक बन रे हाम्रा सन्तानलाई सुरक्षित गराऊ। तिमीले उदार हृदयले हामीलाई जे प्रदान गरेका छौ त्यसको संरक्षण पनि गर। हे वृद्ध सबका वंशज अग्निदेव, तिमी यशस्वी बनेर हाम्रो संरक्षक भइदेऊ। हिंसक शक्तिले तिमीलाई पराजित गर्न नसकुन्, किनभने तिमी स्वयं शत्रु पराजित गर्ने हो। वीर चाहिँ धेरैशाली बलिष्ठ, तिमी शत्रु पराजित गर्ने रे शत्रु सारक हो। हामी वार्देश्व अग्निका नामको बयान सुमित्रबाट गराउँछौँ। हे अग्निदेव, तिमी दास असुरको सम्पदा जितेर शेष आर्यलाई प्रदान गर्दछौ। तिमी शूरवीर योद्धा चाहिँ धेरैवान छौ रे शत्रु पराजित गर्दछौ। युद्धका इच्छाले आइलाग्ने शत्रु पराजित गर। विस्तृत तन्तुले युक्ति प्रमुख दानी शस्त्र स्थान ढाकिदिने अनेकौँ मार्ग हिँड्ने महिमाले सम्पन्न तेजस्विताले युक्ति अग्निदेव विशेष ऋत्विकद्वारा सुशोभित हुन्छन्। हे अग्निदेव, तिमी देव साधक सुमित्रे वंशीको घर उज्यालो बनाऊ। हे सर्वज्ञ अग्निदेव, तिमीसित अति सजिलै दुध दिने गतिलो गाई छे, त्यसलाई दुहुने कुनै कठिन छैन। आदित्यका सहयोगले त्यसले अमृत जस्तै दुध दिन्छे। देव साधक सुमित्रका वंशज प्रमुख ऋत्विकहरू दक्षिण भएर तिमीलाई प्रदीप्त गराउँछन्। हे सर्वज्ञ वार्देश्वर अग्निदेव, तिम्रा महिमाको गान अमर देवताले गर्दछन्। मनस्वी प्रजाले देवताका सहयोगले असुरता सार गर्ने समुद्रमा तिम्रा सामु गएर प्रसन्न गर्दा तिमीले नायक बनेर आफूलाई वर्दी गराउने देवतासँगै विघ्नकारी शत्रु पराजित गर्यो। हे अग्निदेव, पिताले पुत्रको पालन पोषण गरे जी मेरा पिता वरदेशवले नजिकै राखेर हविष्यान समर्पित गर्दै तिम्रो अर्चना गरी। हे तरुण रूपका अग्निदेव, हाम्रा पिता वरदेशबाट संविदा पाएर तिमीले विघ्नकारी शत्रु विनाश गर्यो। अग्निदेव, सोम पेल्ने काममा लागेका ऋतुहरूको सहयोगले वरदेशका शत्रुमाथि सधैँ विजय प्राप्त गरिरहेका छन्। हे अद्भुत तेजस्वी अग्निदेव, तिमी सावधानीका साथै हिंसक शत्रु दयन गर्दछौ। तिमी स्वयं तेजस्वी ज्वालाले युक्त भएर अनिष्टकारी शत्रु नष्ट गरिदिन्छौ। वरदेशौ अग्निदेव शत्रु नाशकले प्राचीन कालदेखि नै अति तेजस्वी तथा प्रदीप्त रूपमा छन्। यिनी नमन योग्य वचनले स्तुत्य छन्। हे वरदेश कुलमा उत्पन्न अग्निदेव, तिमी हाम्रा विद्रोही शत्रु रे विजाति हिंसकलाई पराजित गर। सुक्त क्षत्रियों, हे अग्निदेव, उत्तम वेदीमा प्रदान गरिएको हाम्रो यो संविदा ग्रहण गर रे घिउले सेचन गर्ने आकांक्षा गर। हे श्रेष्ठ ज्ञानी अग्निदेव, पृथ्वीका माथिल्लो भागमा हाम्रो दिन श्रेष्ठ सुख कर रे आनन्दमय बनाउने देव यज्ञद्वारा ज्वालासँगै उर्ध्वगामी हो। देवताका गुवारे मानिसद्वारा स्तुत्य अग्निदेव, विभिन्न वर्णले युक्त अश्वसँगै यस यज्ञमा पदार्पण गरून्। अति पूजनीय देवता प्रमुख अग्निदेव यज्ञ मार्गमा सम्मानित भएर स्तुतिका सहयोगले देवताका निम्ति आहुति ग्रहण गरून्। हविदाता यजमान हविष्यान भयन गर्नका लागि हे अग्निदेव, उत्तम ऐश्वर्य रथमा इन्द्र आदि देवतालाई यज्ञमा लिएर आऊ। होता बनेर यस यज्ञमा प्रतिष्ठित हो भन्दै शाश्वत अग्निदेवको प्रार्थना गर्दछन्। हे बरी नामका अग्निदेव, देवताद्वारा सेवन गरिने बरी नामका यज्ञको विस्तार होस्। यसको समय र अवधि बढोस् रे हाम्रा लागि सुगन्ध उत्पन्न होस्। हे देवताहरू स्वरूप अग्निदेव, तिमी क्रोधको भावनाले रहित भएर प्रसन्न हौ। आहुतिका अभिलाषी इन्द्र आदि देवताको अर्चना गर। हे दिव्यद्वार,
तिमी दिव्य लोकका माथिल्लो भाग स्पर्श गरेर उन्नतिशील हौ। तिमी पृथ्वी जस्तै उत्पादन शक्तिले सम्पन्न भएर विस्तृत हौ। देवताको आकांक्षा गर्ने रे रथको इच्छा गर्ने बनेर तिमी आफ्ना महिमाले देवताद्वारा अधिष्ठित हौ रे विहार गर्ने योग्य साधनका रूपमा रथ धारण गर। दिव्य लोकको सुन्दरता रे तेजस्वी पुत्री उषा तथा रात्रि यज्ञका वेदीमा प्रतिष्ठित छन्। हे अभिलाषिनी रे शेष वैभवले युक्त देवीहुँ, तिमीहरूको विस्तृत रे निकटस्थ स्थानमा हविको अभिलाषाले प्रेरित भएर देवता विराजमान हुन्। सोमको उठ्नका लागि ढुङ्गो माथि उचालेर महिमायुक्त अग्निदेव अति प्रदीप्त गर्दै देवता खुसी बनाउने धामका रूपमा रहेका यज्ञ स्थलमा अग्नि उपस्थित गराऊ। अनि पुरोहित र ऋत्विक दुवै, हे ज्ञानी पुरुषौँ, यस सत्कर्म रूपी यज्ञलाई ऐश्वर्य सम्पन्न बनाऊ। हे ईडा आदि 3 देवीहरू, तिमीहरूका निम्ति सुगत आसन बिछाएका छौँ कि शेष कुशका आसनमा स्थान ग्रहण गर। ईडा तेजस्विनी सरस्वती रे दिव्य स्वरूप भएकी भारतीले मनुले सम्पन्न गरेका यज्ञमा आहुति ग्रहण गरे चाहिँ हाम्रा यज्ञमा उत्तम रीति रे आदर भावले प्रदान गरिएको आहुति ग्रहण गरून्। हे तवष्टा देव, तिमीले मङ्गलमय स्वरूप धारण गरेका छौ। हामी अङ्गेराहरूका मित्र तिमी हौ। हे ऐश्वर्यदाता, शेष सम्पदाका गुणवान स्वामी तिमी हो। अवसानका अभिलाषाले देव भाग चिन्ह रे देवताहरूलाई अन्न प्रदान गर। हे ज्ञानवान विद्वान वनस्पति देव, तिमी अग्निका जिब्राले संयुक्त भएर देवताका नजिकै हविष्यान पुर्याउने सहयोग गर। अग्निदेव हविमा रहेको रस सेवन गरून् रे हामीले प्रदान गरेको आहुति देवता कहाँ पुर्याउन्। द्युलोक रे पृथ्वीमा यज्ञको सुरक्षा गरून्। हे अग्निदेव, तिमी द्युलोक र अन्तरिक्ष लोकबाटै इन्द्र, वरुण रे मर्त्य आदि देवतालाई हाम्रा यज्ञका निम्ति लिएर आऊ। यज्ञका अभिलाषी देवता आएर आफ्ना आसनमा विराजमान हुन्। अविनाशी देवता स्वा शब्दले दिएको आहुतिले खुसी हुन्। सुक्त 71 बृहस्पति ऋषि प्रारम्भिक स्थितिमा पदार्थको नाम राखेर आफैसित अभिव्यक्त गर्दछन्। त्यो ज्ञानको पहिलो खुड्किलो हो। यिनी शुद्ध र दोषरहित ज्ञान अनुभूतिका गुफामा लुकेको छ। त्यो ते अन्तकरणको प्रेरणाले नै प्रकट हुन्छ भन्दछन्। नारदाले खाद्यान्न सफा गरे झैँ मेघावीरले आफ्ना ज्ञान बुद्धिका सामर्थ्यले भाषा परिष्कृत गर्दछन्। त्यस बेला मित्र आत्मीयजन मित्रताको भाव बुझ्दछन्। यस्ता स्थितिमा उनीहरूका वाणीमा मङ्गलकारी लक्ष्मीको निवास हुन्छ। ज्ञानी पुरुष शेष वाणीको अभिप्राय यज्ञ प्रवृत्तिका माध्यमले प्राप्त गर्दछन्। उनीहरूले तत्त्वज्ञानी ऋषिका अन्तकरणमा प्रवेश गरेको वाणी उपलब्ध गरी त्यसपछि भाषा उपलब्ध गरेर उनीहरूले त्यसको प्रचार गरे। यसै किसिमले त्यस भाषा रूपी वाणीलाई उनीहरूले 7 छन्दका स्तुतिका रूपमा प्रस्तुत गरे। कसैले देखे पनि त्यसको दर्शन गर्न सक्दैनन्, कुनै सुनेर पनि बुझ्न सक्दैनन्। तरे पतिका अगाडि पत्नीले आफ्नो रूप नलुकाए चाहिँ वाणी रूपी देवीले असल पात्रका अगाडि आफ्नो रूप खोलिदिन्छन्। विद्वानहरूमध्ये ज्ञानीको यस्तो प्रतिष्ठा छ कि ऊ शेष शाब्दिक भाव ग्रहण गर्न सक्षम छ। वाणी प्रकट गर्नमा उसको जति शक्तिहरू कसैको पनि छैन। तिनीहरूमै कुनै त भाषाको फल रे फुलले रहित भएर सुन्न रे अध्ययन गर्नमा मात्रै सीमित छ भन्ने मान्दछन्। तिनीहरू दूध बिनाका बाँझ गाई जस्ता वाणीले देखावटी गरी हिँड्दछन्। दिव्य ज्ञानका धारा जस्तो मित्रभाव त्याग्ने व्यक्तिलाई दिव्य वाणीमा कुनै उल्लेखनीय भाग प्राप्त हुँदैन। त्यस्ताले सुनेको त्यो सबै त्यसका लागि निर्थक हुन्छ रे उसलाई सत्कर्मको मार्ग पनि प्राप्त हुँदैन। दर्शन शक्तिले सम्पन्न, श्रवण शक्तिले युक्त, उस्तै किसिमका ज्ञानले युक्त मित्र पनि मनका अनुभवले प्राप्त ज्ञानमा समानता हुँदैन। कुनै जलाशयमा मुखसम्म आउने, कुनै कम्मरसम्म पानी आउने गरी गहिरो रे कुनै स्नान गर्नका लागि उपयुक्त भए झैँ हो। समान योग्यतायुक्त वेदज्ञ विद्वानहरू हृदयले जान्ने योग्य निरूपणका लागि एकत्रित हुँदा ज्ञानमा
अल्पज्ञ जति छोडिन्छन् भन्ने स्तोत्रविद मर्मज्ञहरू विद्वान बनेर विचरण गर्दछन्। विद्वता रहित अज्ञानी मानिस यस लोकमा वेदज्ञ विद्वानले परलोकमा देवताहरूका साथै यज्ञ आदि सत्कर्मले रहित न ते ऋत्विक नै हुन् न सोम यज्ञ नै गर्दछन्। त्यस्ता व्यक्ति ज्ञानिष्ठ हुन सक्दैनन्। ती पाप बुद्धिवाणीले प्रपञ्च गर्छन् रे हल्लो जोत्ने आदिका स्थूल काममा श्रम गर्नतिरै लागेका हुन्छन्। एकै विचारका मित्री सभामा प्रमुखता प्रदान गर्ने एसपी सोमले आनन्दित हुन्छन् अनि प्रदान गर्ने रे पाप कर्मका बीचमै समाप्त गराउने सोमदेव मानिसलाई शक्ति प्रदान गर्नका लागि सक्षम छन्। एउटा श्रोता वेद मन्त्रका यज्ञ अनुष्ठानमा विधि विधान प्रयोग गर्दै विराजमान हुन्छन्। अर्का सकवरी ऋचामा गायत्री आदि छन्दको सामगान गर्दछन्। ब्रह्म नामका तेस्रो विद्वानले प्रायश्चित आदिको विद्वान व्याख्या गर्दछन् रे चौथा अदरव्यू पुरोहितले यज्ञ कर्मका विभिन्न कार्य विशेष रूपले निर्वाह गर्दछन्। सूक्त 72 हामी देवताहरूका उत्पत्तिको वर्णन उत्तम वाणीले गर्दछौँ। स्तोत्र प्रकट भएपछि आगामी युगको दर्शन हुनेछ। सृष्टिका प्रारम्भमा ब्रह्मस्पतिले कर्मकारकले जै यिनलाई परिपक्व गराए। देवता भन्दा पहिले सृष्टिमा अव्यक्त ब्रह्मबाटै व्यक्ति नाम रूपात्मक देवशक्तिको उत्पत्ति भयो। भूलोकबाटै उर्ध्वे गतिशीलको सृजना भयो रे भू नामको आशा शक्तिको विकास भयो। अदितिबाटै दक्ष उत्पन्न भए अनि दक्षबाट अदितिको जन्म भयो। हे दक्ष, तिम्री कन्या उत्पन्न भइन्। उसी प्रक्रियाले अमृतका बन्धनले बाँधेका देवता वा अन्य नक्षत्र आदिको जन्म भयो। हे देवताओं, तिम्रो यस विस्तृत जलमा प्रतिष्ठित हुँदा त्यहाँ तिम्रा नर्तनले तीव्र रेणु प्रकट भई। देवताले गतिशील भएर भुवनलाई पुष्ट गराएपछि समुद्रका गर्भमा सूर्यलाई स्वाभाविक ढङ्गले धारण गरियो। अदितिका शरीरबाट 8 पुत्र उत्पन्न भई सूर्यलाई आकाशमा स्थापित गरेर 7वटासँगै अदिति देवता कहाँ गइन्। प्रारम्भिक युगमा अदिति 7 पुत्रसँग आउँछिन्। हे अदिति, प्रजा सृष्टि रे विनाश गर्ने क्रममा सूर्यले तिमीलाई नै परिपूर्ण गराउँछन्। सुख 73 धारण गर्ने माताले वीर इन्द्रलाई जन्म दिएपछि मर्तलले उनको प्रशंसा गर्दै तिमी वन्दनी ओजवान रे मा स्वाभिमानी छौ। तिमी पराक्रमका लागि रे शत्रु विनाका लागि प्रचण्ड शक्तिले सम्पन्न भएर जन्मेका छौ भन्ने शत्रु विध्वंसक इन्द्रदेवका नजिक अनुशासित सैन्य दल छ। गतिशील मर्तलले इन्द्रदेवलाई अनेकौं स्तोत्रले उत्साहित गरे। गोठमा भरिएका गाई ढोका उगार्न साथै बाहिर निस्केजी वृष्टिको जलरूपी गर्भ बादलभित्रका अन्धकारबाट बाहिर आयो। हे इन्द्रदेव, तिम्रो 2 चरण महिमामय छन्। तिमी अगाडि जाँदा जीवहरू रे तिमीसित भएका देवता उत्साहित हुन्छन्। हे इन्द्रदेव, तिमी शस्त्र वर्ग मुखमा धारण गर्दछौ रे अश्विनी कुमारलाई पनि फुर्तिला बनाउँछौ। हे इन्द्रदेव, सङ्ग्राम क्षेत्रमा पुग्न हतार भएका बेला पनि तिमी यज्ञमा पुग्दछौ। त्यस्ता बेलामा तिमी अश्विनी कुमारसित मैत्री गर्दछौ। हाम्रा लागि असङ्ख्य सम्पदा धारण गर्दछौ। हे पराक्रमी वीर, तिम्रा सेवक अश्विनी कुमारले धन सम्पदा प्रदान गरून्। इन्द्रदेव यज्ञमा आनन्दित भएर गतिशील मित्र जस्तै मर्तगणसँगै यजमानलाई ऐश्वर्य सम्पदा प्रदान गर्छन्। इन्द्रदेवले यजमानका लागि रुस दस्युको छलपूर्ण माया नष्ट गरे। उनले जल वर्षा गरे रे अन्धकार हटाए। इन्द्रदेव सबै शत्रु एकै किसिमले विनाश गर्दछन्। उनले उषाको सकट नामको शत्रु विनाश गरे झैँ वत्रासुरलाई पनि वध गरे। हे इन्द्रदेव, तिमी आफ्ना देदीप्यमान रे पराक्रमी मर्तहरूका सहयोगले वत्रको संहार गर्दछौ। शत्रुको बलिष्ठ शरीर पनि तिमीले नाश गर्यौ। हे इन्द्रदेव, तिमीले ऋषिका यज्ञमा बाधा उत्पन्न गर्ने अथवा तिम्रो धन लिने खोज्ने नमुची नामको असुर विनाश गर्यौ। ऋषिको कल्याणका
लागि तिमीले विध्वंसक नमुचीको छल प्रपञ्च समाप्त गरायो। तिमीले देवताका माझमा जनसाधारणका लागि सुखदायी र सहज गमन योग्य पथ प्रशस्त गरायो। हे सम्पूर्ण विश्वका अधिपति इन्द्रदेव, तिमी यो संसार जल अथवा तेजले व्याप्त गर्दछौ रे हातमा वज्र नामको अस्त्र लिन्छौ। तिमी शक्तिशाली हुनाले सबै देवताले अर्चना गर्दछन्। तिमीले नै जलबाट मनज्ञ बादलका मुखहरू उँधोतिर फर्कायो। दिव्यमान वज्रधारी इन्द्रदेवका वज्रले उपासकका लागि अन्तरिक्षका मधुर जललाई प्रेरित गर्दछ। पृथ्वीमा प्रवाहमान उही जल गायको दूधका रूपमा रे वनस्पतिमा पोषक रसका रूपमा विद्यमान छ। इन्द्रदेवको उत्पत्तिको कारण अश्वरूपी आदित्य हुन् भन्ने कतिपय विद्वानको भनाइ छ, तर पनि हामी यिनलाई शक्ति अथवा क्रोध रूपी अग्निबाट उत्पन्न भएका हुन् भन्ने मान्दछौँ। त्यसो भएकाले उनी सङ्घर्ष गर्नका लागि सधैँ तत्पर रहन्छन्। इन्द्रदेव केबाट उत्पन्न भए भन्ने वास्तविक तथ्य त उनीहरूले पनि जान्दैनन्। संसरणशील सूर्यको किरण बलशाली इन्द्रदेवका नजिकै पुग्दछ। देवताले बन्धनमा परेकालाई मुक्ति दिउन्, अन्धकार हटाइदिउन् रे हाम्रा आँखालाई दिव्य प्रकाशले युक्त बनाइदिउन् भनेर प्रिय मेघ अथवा यज्ञ प्रेमी ऋषि याचना गरिरहेका छन्। सुख 14औं ऐश्वर्य प्रदानका निम्ति इन्द्रदेवलाई यज्ञले प्रेरित गरिन्छ। उनी द्युलोक निवासी देवता रे पृथ्वीलोक निवासी मानिसद्वारा आकर्षित हुन्छन्। सङ्ग्राम क्षेत्रमा धन जित्नका लागि गतिशील हुनेहरू उनलाई आकर्षित गर्दछन् रे शत्रु सार गर्नमा सुप्रसिद्ध हुनेहरू पनि इन्द्रदेवलाई आह्वान गर्दछन्। अङ्गिराका आह्वानको पुकारले आकाश गुन्जायमान छ। इन्द्रदेव रे अन्का अभिलाषी देवताको इच्छा शक्तिले पृथ्वी प्राप्त गर्दछन्। पृथ्वीमा पानीले चोरेका गाई खोज्दै आफ्नो कल्याणका लागि देवताहरू अन्तरिक्षका सूर्य झैँ आफ्नो उत्तम तेज प्रकट गर्दछन्। सबैको कल्याणका लागि यज्ञमा शेष ऐश्वर्य प्रदान गर्ने अविनाशी देवताको प्रार्थना गरिन्छ। ती देवताहरू हाम्रो प्रार्थना रे यज्ञ सिद्ध गराउँदै प्रचुर मात्रामा विशेष ऐश्वर्य सम्पदा प्रदान गरून्। हे इन्द्रदेव, शत्रुका गाय रूपी धन जित्न चाहनेले तिम्रो वन्दना गर्दछ। यो विस्तृत भूमि एक पटक उत्पन्न भयो, तर बारम्बार हरियाली उत्पन्न गर्दछ। यस मान भूमिका शस्त्रधारा दुन चाहनेले पनि इन्द्रदेवको अर्चना गर्दछन्। हे सत्कर्मनिष्ठ याजकौँ, कसैका सामु टाउको न निहुराउने, युद्धको रहर गर्ने, शत्रु परास्त गर्ने, महिमा सम्पन्न ऐश्वर्यशाली शोभायमान स्तुतिले युक्त युद्धका विभिन्न कलाको ज्ञान भएका रे मानिसको कल्याणका लागि वज्र धारण गर्ने इन्द्रदेवलाई आफ्नो संरक्षणका लागि आह्वान गर। शत्रुको नगर ध्वस्त पार्ने इन्द्रदेवले अति सामर्थ्यशाली शत्रुवध गरेर वज्रहन्ता इन्द्रदेवले जलद्वारा पृथ्वी परिपूर्ण बनाएपछि मानिसहरूले अति सामर्थ्यवान इन्द्रदेव नै सबैका अधिपति हुन् रे उनीहरूले नै हाम्रो सबै कामना पुरा गराउँछन् भन्ने धारणा बनाए। सुख 75औं हे जल देवता, हामी सेवाभाव भएका यजमानका घरमा तिम्रा शेष महिमाको कुरो गर्दछौँ। यी नदीहरू सात सातवटा भएर 3 स्थलबाट प्रवाहित भए। यी प्रवाहमध्ये सिन्धु नै सबैभन्दा ओज सम्पन्न छ। हे सिन्धु, तिमी हरियालीले परिपूर्ण प्रदेशतर्फ बहँदा वरुणदेवले गमनका लागि मार्ग विस्तृत गराए। तिमी पृथ्वीमाथि सजिलो मार्गबाट प्रवाहित छौ रे जीवधारी प्राणीका जीवनको प्रमुख आधार पनि हौ। भूमिमाथि गर्जनशील तिम्रा स्वरले आकाश गुन्जायमान गर्दछ। तिमी आफ्ना प्रचण्ड लहरले प्रवाहित हुन्छौ। सिन्धु महानदी साँडे जुक्रे झैँ प्रचण्ड शब्द गर्दै आउँदा आकाशबाट मान गर्जनसँगै जलको वर्षा भइरहे झैँ आवाज हुन लाग्दछ। माताहरू आफ्ना शिशुका नजिक रे दुधालु गाई बाछाका नजिक गए झैँ अन्य नदीहरू सब सुनसाउँदै सिन्धुतिरै जान्छन्। युद्ध गर्ने राजाको जस्तै तिमी सहभागिनी 2 धारा लिएर अगाडि बढ्ने गर्दछौ। गङ्गा, यमुना, सरस्वती, सुतुद्री, पुरुषुनी, असिक्नीसँगै मरुदवर्दा, वितस्ता, सुषमा रे आजिरकिया आदि नदी हो।
तिमीहरू सबै हाम्रो स्तोत्र सुन। हे सिन्धु महानदी, तिमी पहिले द्रष्टामयासित प्रभावित भयो, त्यसपछि सुसर्ता सजुर श्रेत्यासित मिसियो। तिमी क्रमु गोमतीलाई कुम्भ रे मेतनुलाई आफैसित मिसाउँछौ। यी सबै नदीसँगै एउटै रथमा आरूढ भएर जान्छौ। सिन्धु महानदी सोझो मार्गमा हिँड्ने, सेतो वर्ण हुने प्रदीप्तिले युक्त भएर 3 गतिमा प्रवाहित छन्। अत्यन्त गहिरो सिन्धु नदी नै नदीहरूमा सबैभन्दा वेगशाली छ। यो अद्भुत वेग हुने घोडा जस्तो रे स्त्री जस्तो हेर्नेमा सुन्दर छ। सिन्धु महानदी गतिला अश्वे, उत्तम रथ, सुन्दर वस्त्र, स्वर्णमय आभूषण, पुण्यले सम्पन्न, अनले सम्पन्न रे ऊनले युक्त छ। सिन्धु सधैँ नै तरुणी जस्तो रे अनेकौँ तन्तुले युक्त छ। यो शेष ऐश्वर्य सम्पन्न सिन्धु मधुवर्दी गराउने रे फुलले सिँगारिएको छ। सुखदायी सिन्धु महानदी रे अश्वयुक्त रथ चलाउँछ। त्यस रथले हामीलाई अन्न आदि प्रदान गरोस्। यस यज्ञमा सिन्धुका रथको विस्तृत महिमाको बयान गरियो। सिन्धुको रथ हिंसा रहित यशवी रे मानताले युक्त छ। सुख 76। हे गरावा, अन्न प्रदान गर्ने उस आउन साथ तिमीलाई प्रयोग गर्ने हामी तयारी गर्दछौँ। तिमी सोम लिएर इन्द्र मर्दगणले द्यावा पृथ्वीलाई अनुकूल बनाऊ। 2 कालमा युक्त रहने यी द्यावा पृथ्वी प्रत्येक आवासमा आतिथ्य स्वीकार गरेर सबै क्षेत्रलाई उत्तम अन्न आदिले परिपूर्ण गरून्। हे गरावा, तिमी सोम शोधित गरेर प्रस्तुत गर। हे पहाड, तिमी हातले समाउन सकिने अश्व जस्तै अनुशासित हुन्छौ। सोम पेल्ने क्रियामा संलग्न यजमानले शत्रु जित्ने सामर्थ्य प्राप्त गर्दछन्। सोमले अश्व र प्रचुर ऐश्वर्य प्राप्ति हुन्छ। उहिले नै मनुले यज्ञमा सोमरस प्रस्तुत गरे चाहिँ यस यज्ञमा पेलेको सोम जल रूपी कर्ममा मिसियोस्। गाएर अश्व शुद्ध गराउने त्वष्टाका पुत्र कार्यमा अविनाशी सोमरसकै उपयोग गरिन्छ। हे गरावा, अनिष्टकारी असुर संहार गर। पाप देवता निरतृतिलाई निवारण कर। दुर्मति परै हटाऊ। हामीलाई सुसन्ततियुक्त ऐश्वर्य प्रदान गर। देवताका लागि हर्षप्रदायक यसले हामीलाई सम्पन्न बनाऊ। देवताको सन्तुष्टिका लागि दिव्य लोकभन्दा पनि अधिक तेजस्वी, सुधन्वका पुत्र विभुभन्दा अधिक क्रियाशील, वायुभन्दा पनि बढी सोमरस पेल्न सक्ने रे अग्निभन्दा पनि बढी अन्न प्रदान गर्ने ग्रावालाई अर्चना गरौँ। यज्ञ गर्ने ऋत्विकहरू सबैतिर ध्वनि गर्दै शीघ्रतापूर्वक इच्छित सोमरस निकाल्दछन्। त्यसमा यशवी ग्रावाले हाम्रा लागि सोम उपलब्ध गराउन्। यस दिव्य कर्ममा मन्त्रका माध्यमबाट हामीलाई दिव्यता सम्पन्न गराउन्। तीनै पहाडले सोमरस वर्षाउँछन्। उनी सोमको रस दोहन गर्दछन्। उनी स्तोत्रको कामनाले प्रेरित भएर अग्निसेचनका लागि सोमरस निकाल्छन्। पेल्ने ऋषिहरू यिनका मुखमा बचेको सोम पान गरेर नै पवित्रता धारण गर्दछन्। हे ऋत्विकों, हे पहाड, तिमीहरू पेलेर राम्रो बनाउने काम गर्दछौ। इन्द्रदेवका निम्ति सोमरस पेल्दैछौ। देवलोक प्राप्त गर्नका लागि हामीलाई सर्वश्रेष्ठ विभूति प्रदान गर। हरेक आवास रे पार्थिव दयाधारीका लागि योग्य सम्पदा उत्पन्न गर। सुख 77। बादलबाट झर्ने पानीको बिन्दु जस्तै स्तुतिले प्रशंसित मर्दगण धन सम्पदा प्रदान गर्दछन्। अविष्यानयुक्त यज्ञ जस्तै सृष्टि रचनाका माध्यम मर्तहरू नै हुन्। यी महान शोभायुक्त मर्तहरूको अर्चना यथार्थमा हामीले गर्न सकेनौँ। सुहाउँदो स्तोत्र पनि रचन सकेनौँ। मर्तहरू मरणशील थिए। यिनीहरूले गतिला कार्यबाटै आफूलाई दिव्य विभूतिले सजाएका हुन्। एकत्रित भएका अनेकौँ सेनाले पनि मर्तलाई पराजित गर्न सक्दैनन्। यी दिव्य लोकका गतिशील पुत्रहरू अगाडि सर्दैनन्। यी अदितिका पुत्रहरू आक्रामक क्षमता हुँदा पनि आफै अघि सर्दैनन्। मर्तहरू आफ्नो मान सामर्थ्यले दिवलोक रे पृथ्वीभन्दा पनि अति सामर्थ्यशाली छन्। यसै किसिमले सूर्यदेव पनि अन्तरिक्षमा महिमाशाली छन्। उनी शक्तिशाली वीर जस्तै स्तोत्रको कामना गर्दछन्। दुष्ट विनाश गर्ने मानिस जस्तै पराक्रमी छन्। हे मर्तहरू, आपसमै घात प्रतिघात गर्दै बगेका पानी झैँ शीघ्र तिमीहरू हिँड्दा पृथ्वी कम्पित हुँदैन।